हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको खल्तीबाट आइओ एन्ट्रान्स जुन फी छ 2000 त्यो कसरी पे गर्ने त्यसको बारेमा हुनेछ। त्यो गर्नको लागि तपाईसँग खल्ती एप हुनुपर्छ र खल्ती एपमा गइसकेपछि यहाँ तल त्यहाँ बजार लेखेको होला, के लेखेको हुन्छ त बजारमा क्लिक गर्नुस्। बजारमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ थुप्रै अप्सनहरु देखिनेछ। सेकेन्ड नम्बरमा इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओ एन्ट्रान्स छ। यदि तपाईले देख्नुहुन्न भने यहाँ सर्च भेन्डर छ, यहाँ चाहिँ गएर तपाईले आइओई अथवा इन्स्टिट्युट अफ इन्जिनियरिङ तपाईले सर्च गर्न सक्नुहुन्छ। त यो सर्च गरिसकेपछि यहाँ माथि त्यही आउनेछ, त्यसमा क्लिक गरिदिनु होला। ठीक छ, त यो इन्स्टिट्युट अफ इन्जिनियरिङमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खाले खुल्नेछ। त सुरुमा के लेखिरहेछ एप्लिकेन्ट नेम भनेर, त्यहाँ चाहिँ तपाईको फुल नेम राख्नुपर्ने हुन्छ। जसरी मैले आफ्नो नाम लेखे भने के हुन्छ, ब्रिजकिशोर प्रसाद हुन्छ हैन। त मैले चाहिँ यो लेख्दिए अथवा ब्रिजकिशोर प्रसाद जायसवाल तीनवटा छ भने सबै लेख्नु होला, तपाईको जे होला त्यो लेख्नु होला। डेट अफ बर्थ एडी मा राख्नु पर्यो, सुरुमा के राख्नु पर्यो, मन्थ राख्नु पर्यो। ल मैले चाहिँ सुरुमा मन्थ हाल्दिए, मानम कि यदि म जनवरीमा जन्मेको छ भने 01 लेख्नु पर्ने हुन्छ, 1 मात्र लेखेर हुँदैन। ठीक छ, यहाँ एमएम भनेको के हो, 2 डिजिटमा लेख्नु पर्यो। त 01 लेख्नु पर्यो। नोभेम्बरमा छ भने 11 लेख्नु पर्यो, त्यो बुझ्न सक्नुहुन्छ। ओके ठीक छ, म जनवरी 1 मान दिए। त्यसपछि के भनेको छ, ड्याश भनेको छ, त मैले माइनस दिन्छु। त्यसपछि तपाईले डे भन्नुपर्छ, कुन डेमा। ल मानौँ यदि मेरो जन्म भनेको 25 मा भएको छ भने 25 राखिदिए। त्यसपछि कुनै एउटा इयर दिनु पर्यो। ल मैले एउटा कुनै एउटा इयर 1998 दिए। तपाईको जे होला त्यो राख्नु होला। त्यसपछि तल आउनुस् हैन। यसपछि तल के लेखेको छ पेमेन्टमा इन्ट्रान्स एक्जामिनेसन फी भरेर, यहाँ चाहिँ तपाईले एउटा मात्रै अप्सन छ, यसमा केही पनि गर्नु पर्दैन। एमाउन्टमा 2000 आफै लेखेर आउँछ। रिमार्क्समा तपाईले आफैले केही दिन चाहनुहुन्छ भने दिनुहुन्छ, यो भनेको कम्पल्सरी हैन, तपाईले यहाँ लेखिराख्नु पर्दैन, मैले लेखिन। ठीक छ, त नेम लेखे, त्यसपछि डेट अफ बर्थ लेखे। डेट अफ बर्थ लेख्दाखेरि याद राखे कि पहिला मन्थ, त्यसपछि डे, त्यसपछि तपाईको इयर हुनुपर्छ र मन्थ लेख्दाखेरि अथवा डे लेख्दाखेरि 2 डिजिटमै लेख्नुपर्ने हुन्छ। ओके, त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले सबै समरी देखाउनेछ, यहाँ के गरिराख्नु भएको छ भनेर। ट्रान्ज्याक्सन भनेको 2000 को हुनेवाला छ, जसमा चार्ज भनेको तपाईले 20 लाग्ने छ, त टोटल गरेर 2020 पे गर्नुपर्ने हुन्छ। त्यति एमाउन्ट भनेको तपाईको यो खल्तीको एकाउन्टमा हुनुपर्छ। यदि त्यति पैसा छैन भने तपाईले गर्न सक्नुहुन्न। त्यसपछि यहाँ सिलेक्ट पेमेन्ट अप्सन हुन्छ, वालेटबाट गर्ने कि ई बैंकिङबाट गर्ने कि मोबाइल बैंकिङबाट गर्ने। तपाईले वालेटमा छ भने पैसा वालेटबाट गर्न सक्नुहुन्छ, मोबाइल बैंकिङमा छ भने मोबाइल बैंकिङबाट गर्न सक्नुहुन्छ, ई बैंकिङमा छ भने ई बैंकिङबाट गर्न सक्नुहुन्छ। मैले वालेट सिलेक्ट गरेर त्यसपछि तपाईले सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरिसकेपछि यस्तो देखाउनेछ, तपाईको डेट अफ बर्थ, नेम एप्लिकेन्ट नेम, पेमेन्ट भनेको 2020 एमाउन्ट भइहाल्यो। त्यसपछि ब्याचलरको इन्ट्रान्स फी लेखेको छ आइओई को लागि। ठीक छ, यदि तपाई कन्टिन्यू गर्न चाहनुहुन्छ भने ओके गर्नुस्। यदि केही मिस्टेक छ भने क्यान्सलमा गरेर फेरि ब्याक गरेर तपाईले त्यहाँ आफ्नो चेक गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। मैले ओके गरे। त्यसपछि तपाईले फिंगरप्रिन्टबाट अथवा तपाईको जुन एमपिन पासवर्डहरु हुन्छ त्यसबाट चाहिँ तपाईले पे गर्न सक्नुहुन्छ र पे गरिसकेपछि के देखिन्छ, तपाईको कोड के हुन्छ, ट्रान्ज्याक्सन आइडी त्यो हेरौँ। अनि तपाईले जब पासवर्ड राखिसक्नुहुन्छ त्यसपछि तपाईको पेमेन्ट हुनेछ र पेमेन्ट सक्सेसफुल भइसकेपछि तपाईले यस्तो खाली एउटा इन्टरफेस देखिनेछ। के भन्छ भन्दाखेरि पेमेन्ट फर आइओ एन्ट्रान्स एक्जामिनेसन फर ब्याचलर पेड योर आइओ ट्रान्ज्याक्सन आइडी इज, यहाँ लेखिएको होला तपाईले 6 डिजिट छ हैन। अब मतलब नम्बर पनि छ अनि वर्ड मतलब तपाईको क्यारेक्टर पनि छ है। 6 डिजिटको यो ट्रान्ज्याक्सन आइडी हुन्छ। यसैले चाहिँ तपाईले भाउचर नम्बर भनेर इन्ट्रान्स फर्म भर्दाखेरि त्यहाँ युज गर्नुपर्ने हुन्छ। त यो नम्बर चाहिँ तपाईले नोट गर्नुपर्ने हुन्छ। प्लिज युज दिस आइडी फर फिल इन द फर्म, बुझिसक्नुभयो। त्यसैगरी तपाईले यहाँ एउटा पीडीएफ जस्तो पनि देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईको यहाँ आइडी लेखिएको होला। एमाउन्ट त 2000 भइहाल्यो हैन। आइडी लेख्दाखेरि के लेखेको छ भन्दाखेरि यहाँ समथिङ केही नम्बर होला अथवा केही डिजिटहरु होला हैन। र लास्टमा चाहिँ तपाईले 6 वटा जुन डिजिट हुन्छ नि, मतलब क्यारेक्टर प्लस डिजिट दुईटै कम्बिनेसन बुझ्नुस् है। यो लास्टको 6 वटा कुरा भनेकै तपाईको ट्रान्ज्याक्सन आइडी हो, यसलाई नै युज गर्न सक्नुहुन्छ। त यस्तो पनि देख्न सक्छ अथवा यो पनि तपाईले हेर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गर्नको लागि अथवा स्क्रिनशट लिन सक्नुहुन्छ हैन। डाउनलोड गर्नको लागि यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। त यसरी चाहिँ कुरा हुने भयो। तपाईले 2020 रुपैयाँ तिर्नुपर्ने हुन्छ यसरी चाहिँ खल्तीबाट पे गर्दाखेरि, अथवा इसोबाट गर्दाखेरि पनि 2020 नै तिर्नुपर्ने हुन्छ। 20 रुपैयाँ चाहिँ चार्ज लाग्दो रहेछ। आशा छ बुझ्नु होला। यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, आफ्नो साथीभाइ दिदीबहिनीसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, नेपाली टेक केयर।